नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि एकदमै सिम्पल रेसिपी लिएर उपस्थित भइसके। आजको रेसिपीमा मैले सुजी र कोडोको पिठो मिक्स गरेर ढिडो बनाउने तरिका सिकाउँदै छु। र तपाईहरुलाई आजको यो रेसिपी पक्कै पनि मन पर्छ होला। मन पर्छ भने भिडियो शेयर गर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। मैले यहाँनिर कोडोको पिठो तयार गरेको छु। यो मैले बजारमै किनेको प्याकेटमा पाउँछ र मैले यहाँनिर फेरि थोरै सुजी पनि किनेर लिएको छु। तपाईले बजारमा सुजी र कोडोको पिठो चाहिँ प्याकिङमै पाउनुहुनेछ सजिलैसँग। अहिले मार्केटमा जति पनि प्याकिङमा आइसकेको छ। र मैले यहाँनिर डेक्ची पानी राखेर बसालिसकेको छु ग्यासमाथि। यसलाई राम्रोसँग उम्लिन दिने। हेर्न सक्नुहुन्छ पानी उम्लिसकेको छ। अब यसमा थोरै यति जति सुजी राख्ने र यसलाई नघोले पनि आफै पानीमा मिक्स भइहाल्छ। सुजीको ढिडो बनाउन एकदमै सजिलो हुन्छ। अब मैले यति धेरै पानीमा यति सुजी राखेँ किनकि यो सुजी पाकुन्जेलसम्म एकदमै बाक्लो बनिसक्छ। त्यसैले यसरी सुरुमा सुजीलाई राखेर राम्रोसँग चलाउँदै फड्किन दिने र यो एकदमै बाक्लो लेडो बन्छ। त्यसपछि मात्र कोडोको पिठो राख्ने। यसरी पकाउँदा एकदमै सजिलो हुन्छ र कोडोको पिठो मात्रै पकाउँदा डल्ला पर्न सक्छ। यो सुजीसँग मिक्स गर्ने पनि पर्दैन। हेर्न सक्नुहुन्छ अहिले नै मेरो यति धेरै यस्तो बाक्लो बनिसक्यो। अब यसमा कोडोको पिठो राख्ने। कोडोको पिठो मैले मात्र 3 चोटी राखे। अब यसले राम्रोसँग फिट्ने यसरी हेर्न सक्नुहुन्छ मैले फिट्दै छु। र तपाईहरुलाई यदि सारो मन पर्छ भने धेरै पिठो राख्न सक्नुहुन्छ। तर हाम्रोतिर सारो ढिडो खासै चल्दैन र यत्तिकै ठिक्कको ढिडो चल्छ। त्यसैले मैले धेरै पिठो राखिन। तर तपाईहरुलाई सारो मन पर्छ भने अझै धेरै पिठो राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति पिठो राखेर कम्तीमा पनि 30 मिनेट जति यसलाई मज्जासँग यसरी तान्ने छु। यसलाई बढीमा 20 देखि 30 मिनेटसम्म तपाईले यसरी निरन्तर तान्नु भयो, यसरी लस्काउनु भयो भने ढिडो पाकिहाल्छ। कतिपयलाई ढिडो कतिखेर पाक्छ भन्ने आइडिया हुँदैन। कम्तीमा पनि 20-30 मिनेट र अझै पकाउन चाहनुहुन्छ भने 40 मिनेट जति तपाईले यसरी तान्नु भयो भने एकदमै मिठो ढिडो बन्छ। तर ढिडो पाक्ने समय चाहिँ 20 देखि 30 मिनेटमा पाकिहाल्छ। तपाईहरु ढुक्क भएर पकाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो ढिडो पाकिसक्यो। यसरी नै बनाउन सक्नुहुन्छ तपाईहरुले। कोडोको पिठो अनि सुजीको पिठोबाट मिक्स एकदमै मिठो ढिडो। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको भिडियोबाट म छुटिन्छु। नमस्ते।